So hello guys, welcome back to my YouTube channel. आज चाहिँ केको बारेमा ब्लग छ भन्दा यसो घर बस्दा धेरै अल्छी लाग्यो कुछ भी त्यही भएर यसो घुम्न जान भनेर न त लाइक 4-5 बज्यो हैन अब खाजान बेला नि भाथे त्यही भएर खास पनि लिन जानु छ अनि निकितलाई कल गरेर मैले बोलाको छु के उता अब मेरो चाहिँ अहिले घर शिफ्ट भएको छ अनि लाइक अलि टाडा छु के म अहिले गोल्डफिश पनि ल्याउनु छ आज अनि माछा पसलमा गएर माछाहरू पनि हेरौँ हैन मेरो चाहिँ माछा पाल्ने एउटा सोख छ क्या त्यही भएर माछा लाइक मलाई चाहिँ माछाहरू धेरै मनपर्छ आज गोल्डफिस पनि लिन्छौँ अनि हेरौँ कस्तो कस्तो गोल्डफिस छ निकित त्यहीँ आउँछ निकित र म त्यहाँ भेटेर त्यसपछि कफी पनि खान जान्छौँ त्यो चाहिँ अहिले जस्ट नर्मल ब्लग छ अनि त्यही हो गोल्डफिस हेरौँ कस्तो कस्तो छ अनि इफ यु आर न्यू टु माई च्यानल देन डु लाइक सेयर एन्ड सब्सक्राइब गाइज त्यही नै हो यसरी नै अगाडि बढौँ ब्लग्समा मेरो बाइक चाहिँ मुनि छ अघि भर्खर वास गरेर राखेको त्यही मुनि छ चिचुर गइहाल्नुपर्छ उतै नै जाँदा जाँदै ब्लग गर्छु अहिले गोप्रोको मेरो त्यो माउन्ट छैन कि अघिको पहिलाको ब्लग्समा नि हेर्नुभयो होला मेरो गोप्रोको माउन्ट छैन त्यही भएर अहिले म हातले नै खिचेँ डाइरेक्ट त्यहीँ पुगेरै ब्लग गर्नुपर्छ क्या नत्र त यसो राइडिङ ब्लग पनि हाल्नुहुन्थ्यो नि त केही छैन लेट्स गो गाइस एउटा गोल्डफिस चाहिँ हल्का बिरामी थियो अहिले रिकभर हुँदैछ अनि पछाडि एल्गीहरू छ यो ढुङ्गा पनि निकाल्नु छ यो लाइटले गर्दा एल्गी धेरै आउँछ अब गोल्डफिस ल्याम इनकेस राम्रो पायो भने चाहिँ ल्याउँला अनि त्यसपछि राम्रो पायो भने ल्याउने अनि एल्गीहरू आएको छ एल्गी भनेको चाहिँ लाइक लाइटले गर्दाखेरि अनि ब्याक्टेरियाहरूले गर्दाखेरि आउने हो वाटरमा केही छैन अहिले आएर सफा गरेर अनि हालौँला है त गाइस अनि एउटा नयाँ कुरा गाइस तपाईँहरूलाई तपाईँहरूलाई थाहा छैन अस्ति मैले न्यू हेलमेट लिएको थिएँ LS2 अस्तिभर लिएको थिएँ अनि एकदम राम्रो लागेको थियो होइन धेरै पछि मैले बाइक लिनुभन्दा अगाडि हेलमेट लिने भएको थियो तर हल्का मिलेन केही कुराहरू त्यसपछि अहिले चाहिँ लिएको छु आइएम भेरी सेटिस्फाइड विथ दिस LS2 फ्ल्यासको तपाईँहरूले पनि लिनु मन छ भने अहिले चाहिँ यो नयाँ आएको छ ओके गाइस अब चाहिँ हामी बाहिर जान्छौँ निकित नि रिङ्कितलाई चाहिँ ग्रान्डीमा गएपछि कल गर्नु छ अनि निकितको घर त्यही हो नि त त्यही भएर अब चाहिँ जाऊँ नयाँ नयाँ हेलमेट लगाएर फ्लेक्स हान्दै हो क्या फेसन कुछ ज्यादा नहीं हो गया मतलब कुछ भी अहिले निकितलाई कल गरिसकेँ होइन म अहिले आधी बाटोमा अनि त्यसपछि फेरि सिधै निकितकोमै गएर भेटौँ है ओके गाइज अहिले चाहिँ म माछा पसलमा आइसकेँ निकित चाहिँ आउँदैछ अघि कल गरेको थिएँ कि मैले निकितको अब यही हो एकछिन 5 मिनटमा आइपुग्छ अनि गाइज मेरो नयाँ बाइकको मोडिफिकेसनहरू पनि हुँदैछ होइन किनकि अहिले लाइक यो ट्याङ्क रडहरू अनि के मगाएको थिएँ क्या सामानहरू चाहिँ इन्डिया है खै कताबाट आउने आएको थिएन अरे अहिले मन्डे चाहिँ आइपुग्छ भनेको थियो हेरौँ अब कस्तो हुन्छ के छ दस कस्तो छ आमा हेलमेट फ्लेक्स दिएको अरे है के छ माछा हेर्ने भनेको अन्टी आएको छैन अरे अब माछाहरू हेरौँ सानसानो रहेछ यता चाहिँ अन्टीहरू चाहिँ अहिले गाउँ जानुभएको छ अरे यहाँ चाहिँ बच्चाहरू थियो मौलीको बच्चाहरू छ यहाँ प्यारोटहरू भयो अब हामी चाहिँ खास गरी गोल्डफिस हेर्न आएको चाहिँ गोल्डफिसहरू हेरौँ अहिले सकिरहेको रहेछ अस्ति नै चाहिँ अलिक ठुलो ठुलो थियो गोल्डफिसहरू अब यहाँबाट चुज गर्छौँ हामी चुज गरेर चाहिँ लग्छौँ कुन चाहिँ राम्रो लाग्छ है 5 मिनट्स लेटर बर्गर आज ल अहिले चाहिँ माछा मैले खोजे जस्तो छैन रहेछ किनकि अस्ति मैले 300 पेयरमा लगेको हेर्दा हुँदा फेरि 600 भन्यो केही छैन थाइल्यान्डको गोल्डफिसहरू रहेछ आजलाई यति नै भयो भयो भने आज हेर्छौँ होइन अब बर्गर हस् जाने भनेपछि नि कि त्यहाँबाट सिधै बर्गर हस् केही छैन नोरिस गाइस बिस्तारै किनिन्छ माछा भन्ने केही छैन के छ गाइस अहिले आएको छ अनि खाजा खायो कफी खानु मजा आएको ओए कफी खाएर जाने हो सुन्नु एकदम राम्रो माहौल छ यस्तो
अब यहाँबाट डाइरेक्ट म घर जान्छु अनि घरमै गएर मजाले देखाउँछु है घरमा गएर तेल तारेर खानुपर्छ त्यस्तो भन्नुहुन्न है गाई यस्तो मान्छेहरूले त यो चाहिँ कस्तो राम्रो लागेको छ कि बेटा फिस भन्छ होइन अनि लाइक डिफ्रेन्ट डिफ्रेन्ट टाइपको छ यहाँ पनि छ अब घरमै गएर भेटौँलाई जस अहिलेलाई आजै लाने भनेको थियो पायो घरमा गएर अब अनबक्सिङ हान्नुपर्छ अहिले चाहिँ घर आएको छु म फर्स्टमा माछालाई टेम्परेचर मिलाउनको लागि चाहिँ पहिला माछालाई प्लास्टिक गरेर हाल्नु राखिरहनुपर्छ कि चाहिँ दुइटा लिएको छु अब यसमा चाहिँ पहिला हुनुपर्छ टेम्परेचर मिलाउनको लागि चाहिँ पहिलाको हो नि त बट ठिकै छ साइज नि राम्रै छ मेरो यो चाहिँ अलिक ठुलो भएको छ है अनि त्यही हो माछाहरू लिनु मन छ भने चाहिँ दाइको पसलमा गएर लिँदा हुन्छ एकदमै राम्रो रिजनेबल प्राइसमा दिनुहुन्छ अनि यो भिडियो चाहिँ स्पोन्सर्ड होइन है त्यही